हेलो साथीहरु नमस्ते वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ अब लिटल बिट सेन्ट्रल बैंक अफ नेपाल दैट इज द नेपाल राष्ट्र बैंकको बारेमा छलफल गर्नेछौँ र अहिलेको जुन बिग इस्यु चाहिँ के भइरहेछ भने वी डोन्ट ह्याभ गभर्नर इन सेन्ट्रल बैंक अफ नेपाल। साथीहरु चाहिँ इज इट पोलिटिकल एपोइन्टमेन्टले गर्दा डिले भएको हो कि या सम अदर रिजन। र एट द सेम टाइम आई वुड बी डिस्कसिङ दि लाइक बोर्ड अफ डिरेक्टर्स र organization structure of the Central Bank of Nepal साथीहरु चाहिँ। Based on this background, let's move to the discussion on the just the background of the NRB भनिसकेपछि like which is the Central Bank of Nepal which was established in 1956 as per the NRB Act भनेको 1955 र त्यसपछि that's to reflect this dynamic environment and the functions and objective of the bank have been recasted by the new NRB Act भनेको that is the 2002 AD and it becomes somewhat भनेको 2058 which basically lays down the objective as just the first भनेकै to formulate the necessary monetary and the foreign exchange policy to maintain the stability in the price and consolidate the balance of payment for sustainable development of economy of Nepal. That means it's so broadly mention the objective of the study. That is the big challenge. अब साँच्चै यो objective कतिको meet गरेको छ? Still I have a doubt कि first objective meet गर्न सकेको छैन अहिलेसम्म, right? Now next is that to develop the secure, healthy and the efficient system of the payment. Okay, to some extent yeah, our digital transactions yeah, healthy our efficient system चाहिँ अब apply भएकै हो जस्तो लाग्छ मलाई र to make the appropriate supervision of the banking and the financial system in order to maintain the stability and the foster healthy development. अब यो भनेकै that's the important objective of the central bank, friends. That's all about your supervisory role because of being the banker of the bank भनेको चाहिँ central bank को काम के हो भने all the banking and financial institutionहरुलाई के गर्नु पर्यो भने अब supervise गर्नु पर्यो, not only banking, even the insurance and other sector too, friends. Last one भनेको to further enhance the public confidence in the Nepal's entire banking and the financial system. अब पब्लिक कन्फिडेन्स भनिसकेपछि कस्तो छ भने अहिलेको नेपालको मुख्य च्यालेन्ज चाहिँ के छ भने जुन पब्लिकको कन्फिडेन्सै भइरा छैन बिकज अफ पुअर ओभरअल इकोनोमिक सिचुएसन एन्ड द्याट्स वाइ जुन ट्रस्ट भन्छौँ जबसम्म ट्रस्ट हाम्रो अब भनौँ न मिट गर्दैन फेरि जस्तो ट्रस्ट जस्तो इफ द ब्याङ्किङ फेल टु मिट द लाइक यो ट्रस्ट अफ देयर क्लाइन्ट्स देन इट जुन पब्लिक कन्फिडेन्स जुन भन्छौँ हामी त्यो मिटै गर्न सक्दैन साथीहरु चाहिँ। ओके, अब जाउँ हामी चाहिँ द्याट्स अब अहिलेसम्म चाहिँ हामीसँग वी हेभ 17 द्याट्स अ लिस्ट अफ द गभर्नर द्याट यु विल फाइन्ड फ्रम द वेबसाइट, फ्रेन्ड्स। मैले सोर्स पनि मेन्सन गरेको छु नेपाल राष्ट्र ब्याङ्क र 17 भनेको द्याट्स मिस्टर महाप्रसाद अधिकारी जुन कि उहाँको टेन्युर कहिलेसम्म थियो भने द्याट इज अप्रिल 5, 2025। द्याट मिन्स उहाँको टेन्युर सकिसकेको छ र त्यसपछि जस्तो युवराज डाक्टर चिरञ्जीवी नेपाल र उहाँको टेन्युर पनि जस्तो कि फर एक्जाम्पल इज फाइन, तर महाप्रसाद अधिकारीको च्यालेन्ज के थियो भने ठ्याक्कै कोभिड मोमेन्टम, कोभिड सिचुएसन टाइम, क्राइसिस टाइम, ओभरअल लिक्विडिटी सिचुएसन, पोलिटिकल इनस्टेबिलिटी सिचुएसन, द्याट वाज द बिग थ्रेट टु द ओभरअल भनौँ न सेन्ट्रल ब्याङ्क भन्नुपर्छ मैले। र अर्को चाहिँ डाक्टर युवराज खतिवडा who is a monetary economist भन्नुपर्छ, he did a PhD from Delhi University र उहाँको टाइममा चाहिँ त्यति चाहिँ भनौँ न इज ब्याड टाइमिङ भन्नु पर्दैन मैले, राइट। र अहिलेको च्यालेन्ज भनेको के बुझ्नु पर्यो भने साथीहरु जुन डिस्पाइट हामी कहाँ अब इकोनोमिक एन्ड ट्रेड लिबरलाइजेसन गेनिङ मोमेन्टम इन 90s तिर चाहिँ भनौँ न तपाईको चाहिँ स्टार्ट भएको हो, बट डिस्पाइट के भयो भने जुन हामीले लिबरलाइज इकोनोमी जति भने पनि यो डेभलप हुन चाहिँ सकेको छैन साथीहरु चाहिँ। डिस्पाइट अब मैले जुन भने कि वन्डरफुली मेन्सन द अब्जेक्टिभ अफ द स्टडी बाई द सेन्ट्रल ब्याङ्क, बट स्टिल द्याट्स द बिग च्यालेन्ज किनभने नेपालमा पोलिटिकल स्टेबिलिटी नै नहुँदाखेरि डाइरेक्टली और इन्डाइरेक्टली इफेक्ट आवर इकोनोमिक पोलिसी टु, फ्रेन्ड्स। ओके, अब जाउँ हामी साथीहरु चाहिँ अब द्याट्स द बोर्ड अफ डाइरेक्टर्स। बोर्ड अफ डाइरेक्टर्समा हाम्रो गभर्नरमा मैले राखेको छु वाट हु विल बी द गभर्नर नाउ। अब चेयरम्यान्स र गभर्नर भनेकै द्याट्स एपोइन्टमेन्ट डेट स्टिल गभर्नर हैज नट बीन एपोइन्टेड बाई द गभर्नमेन्ट र इज इट पोलिटिकल एपोइन्टमेन्ट साथीहरु चाहिँ अब कांग्रेसलाई लाग्छ कि या कांग्रेसको आफ्नो मान्छे हुनु पर्यो, एमालेको आफ्नो मान्छे हुनु पर्यो फेरि
त्यस्तो भयो भने डोन्ट यु थिङ्क साथीहरू चाहिँ सेन्ट्रल ब्याङ्क जुन इन्डिपेन्डेन्ट हुनुपर्ने हो त्यो अब इन्डिपेन्डेन्ट नहुँदाखेरि कस्तो छ भने इट एडभर्सली इफेक्ट ओभरअल इकोनोमिक सिचुएसन टु फ्रेन्ड्स राइट। अब यो भनेको चाहिँ जस्तो कि अहिले अब उहाँ हुनुहुन्छ सेक्रेटरी, यदि गभर्मेन्ट चेन्ज भयो भने उहाँ बाई डिफल्ट चेन्ज भइदिनुहुन्छ। द्याट मिन्स यो अब द्याट्स अ अब गभर्मेन्ट मिनिस्ट्री अफ फाइनेन्सको चाहिँ मेम्बर हुँदो रहेछ र अरू चाहिँ भनेको दिस अल अबाउट द बोर्ड अफ डिरेक्टर्स and they play the eminent role for overall like your implementing the policies so that the objective of the central bank could be met, right? अब जाउँ हाम्रो that's a structure of the central bank that you could find from the central bank को वेबसाइटबाट मैले लिएको हो। that's is the board of directors as I explained earlier, this audit committee and different board of directors। जस्तो यहाँ चाहिँ महाप्रसाद अधिकारीजीको नाम अहिलेसम्म राखिएको छ, but still when the new governor will be there the chairman would be chairman, गभर्नर भनेकै चेयरम्यान भइदिनुहुन्छ है। नाउ म्यानेजमेन्ट कमिटी इज देयर, नाउ इज द डिप्युटी गभर्नर्स एन्ड वे इन सेन्ट्रल ब्याङ्क वे हेभ डिफ्रेन्ट डिपार्टमेन्ट लाइक यो फरेन एक्सचेन्ज डिपार्टमेन्ट इज देयर, जस्तो कि अब तपाईँको रेगुलेटरी डिपार्टमेन्ट रेगुलेसन एन्ड सुपरभिजन ग्रुप हुन्छ, द्याट्स अ ब्याङ्किङ म्यानेजमेन्ट ग्रुप एन्ड मोनेटरी एन्ड द फरेन एक्सचेन्ज पोलिसिज सपोर्ट सर्भिस या द्याट मिन्स यु विल फाइन्ड द डिफ्रेन्ट डिपार्टमेन्ट। अब डिफ्रेन्ट डिपार्टमेन्ट भए पनि वन्डरफुल्ली अब लाइक योर मेन्सन अल देयर रोल्स एन्ड रेस्पोन्सिबिलिटिज राइट। बट च्यालेन्ज चाहिँ के हो भने अब इफ वी डोन्ट ह्याभ दि गभर्नर र अझ पोलिटिकल एपोइन्टमेन्ट भइदियो भने डु यु थिङ्क द्याट गभर्नर वुड वर्क एज फर हिज ओन अब डिसिजन क्राइटेरिया? त्यस्तो नहुन सक्छ साथीहरू चाहिँ। ओके, यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। Thank you all of you for watching this video. Please like, subscribe and also share my channel, that is the Finance Guru, Pawan Kumar Jha. If you like this content, please like, subscribe and also share my channel. Thank you friends. Take care all of you. Thank you.